भर्खरै चीनले 90,000 वर्ग किलोमिटरको भारतको अरुणाचल प्रदेश र ताइवान औपचारिक रूपमा चीनमा गाभेको घोषणा गर्यो। भारतमा चल्यो रुवाबासी। इराकमा बम आक्रमण गरी 300 जना मान्छे मार्ने आतंककारीलाई दियो फाँसी। रुसका राष्ट्रपति पुटिनले भारत नआउने गरे घोषणा। इजरायलसँग सम्पर्क बढाएको भन्दै लिबियाकी विदेश मन्त्रीलाई गरियो बर्खास्त। लिबियामा मच्चियो आन्दोलन। चीनले बनाइदिएको पृथ्वी राजमार्ग पोखराबाट चीनसम्मै पुर्याउने लक्ष्य भए पनि भारतले रोकिदिएको खुलासा। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा पोखरामा लगानी गर्न चीनलाई आग्रह गर्न पोखराका व्यवसायीको माग। सार्क सङ्गठनलाई पुनः जीवित पार्न अन्तिम तयारी भइरहेको परराष्ट्र मन्त्री साउदको दाबी। यही महिनाको अन्त्यमा बैठक बस्न लागेको खुलासा। र भारतको पश्चिम बङ्गालमा पटका गोदाममा विस्फोट हुँदा 7 जनाको मृत्यु, अन्य कयौं गम्भीर घाइते लगायत साथमा अन्य महत्त्वपूर्ण खबर पनि। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। चीनले सोमबार आफ्नो नयाँ नक्सा जारी गरेको छ। उसले उक्त नक्सालाई स्ट्यान्डर्ड म्याप भनेको छ। नयाँ नक्सामा भारतको अरुणाचल प्रदेश अक्साइ चीनलाई आफ्नो हिस्सा रहेको देखाइएको छ। नक्सामा साउथ चाइना सी र ताइवानलाई पनि चीनको हिस्सा बताइएको छ। अङ्ग्रेजी दैनिक ग्लोबल टाइम्सले सामाजिक सञ्जाल एक्समा यो नक्सा सार्वजनिक गर्दै भनेको छ, चीनको सन् 2023 को स्ट्यान्डर्ड म्याप सोमबार जारी भएको छ। यो नक्सा प्राकृतिक संसाधन मन्त्रालयको वेबसाइटमा लन्च गरिएको हो। ब्रिक्स सम्मेलनका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङको बीचमा केही दिनअघि भेटघाट भएको थियो। सो भेटमा दुई देशको सीमा विवादको बारेमा छलफल भएको बताइएको बेला यो नक्सा जारी गरिएको हो। यसअघि सन् 2023 को अप्रिलमा चीनको नागरिक मामिला मन्त्रालयले अरुणाचल प्रदेशको 11 स्थानको नाम बदल्ने अनुमति दिएको थियो। चीनले अरुणाचल प्रदेशको 90,000 वर्ग किलोमिटर जमिनमा आफ्नो दाबी गर्दै आएको छ। उता भारतले पश्चिम अक्साइ चीनको 38,000 वर्ग किलोमिटर क्षेत्रमा चीनले अवैध रूपमा कब्जा जमाएको आरोप लगाउँदै आएको छ। इराकमा 300 भन्दा बढी व्यक्तिको ज्यान जाने गरी भएको बम आक्रमणमा 3 जनालाई फाँसी दिएको छ। बगदादमा 300 भन्दा बढीको ज्यान लिने र 100 घाइते भएको घटनामा संलग्न रहेको अभियोगमा दोषी ठहर गरेका 3 जनालाई फाँसी दिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच सोमबार फोन वार्ता भएको छ। यसै क्रममा पुटिनले अर्को महिना दिल्लीमा हुने G20 बैठकमा सहभागी हुन असमर्थ व्यक्त गरेका छन्। प्रधानमन्त्री कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार यस अवधिमा दुई नेताबीच धेरै विश्वव्यापी विषयमा छलफल भएको थियो। भारतीय प्रधानमन्त्री कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, दुई नेताहरूले द्विपक्षीय र साझा विश्वव्यापी मुद्दाहरूमा छलफल गरेका छन्। विज्ञप्तिमा भनिएको छ, वार्ताका क्रममा राष्ट्रपति भ्लादिमिर पुटिनले सेप्टेम्बर 9 र 10 मा दिल्लीमा हुने G20 बैठकमा भाग लिन असक्षमता प्रकट गर्नुभयो र रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभले यस बैठकमा रुसको प्रतिनिधित्व गर्ने बताउनुभयो। इजरायलसँगको सम्पर्कलाई लिएर लिबियामा विरोध प्रदर्शन सुरु भएको छ। इटालीको रोममा दुवै देशका विदेश मन्त्रीबीच हालै भएको भेटवार्तालाई लिएर विरोध प्रदर्शन भएको हो। लिबियाका प्रधानमन्त्रीले आफ्ना विदेश मन्त्री नाजला अल माङ्गुसलाई इजरायली समकक्षीसँग भेट गरेपछि निलम्बन गरेका छन्। प्यालेस्टाइनको समर्थक लिबियाले इजरायललाई मान्यता दिएको छैन। लिबिया र इजरायलका विदेश मन्त्रीको भेटलाई लिएर बहुसङ्ख्यक अरब देशमा पनि प्रदर्शन भएका छन्। इजरायली विदेश मन्त्री एल्ली कोहेनले निलम्बनमा परेका लिबियाका विदेश मन्त्रीसँगको बैठकलाई ऐतिहासिक भन्दै त्यसलाई त्रिपोलीसँग सम्बन्ध स्थापना गर्ने पहिलो कदम भएको बताएका थिए। लिबियाको संसदका सभामुखको कार्यालयले अल माङ्गुसलाई राज्यद्रोहको आरोप लगाएको छ भने प्रधानमन्त्री अब्दुल हमिद डिबेबाले थप अनुसन्धान गर्न सिफारिस दिनुभएको बीबीसीले जनाएको छ। लिबिया लामो समयदेखि अशान्त रहेको छ। चीनले पृथ्वी राजमार्ग बनाइदिएपछि मात्रै काठमाडौँ र पोखरा सडक सञ्जालमा जोडियो। जानकारहरूका अनुसार पोखरादेखि मुस्ताङ कोरोलासम्मै चीनकै लगानीमा सडक पुर्याउने योजना थियो, तर दक्षिण भारत तथा केही शक्ति समूहको विरोधका कारण बागलुङमै टुङ्गियो र भुपी शेरचन राजमार्ग बन्यो।
गोर्खालाई आर्थिक गतिविधिको सहर नारायणगढसँग जोड्ने सडक पनि चीनकै लगानीमा बनेको हो। गोरखकाली टायर उद्योगमा मेसिनरी सहयोगदेखि सेती जल उपयोग आयोजना निर्माणसम्म गरेको चीनकै लगानीमा पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाएर 1 जनवरी 2023मा सञ्चालनमा आएको छ। पोखरालाई केन्द्रमा राखेर चीनले गरेको लगानीकै कारण पोखराले फड्को मारेको हो। तर अहिले पनि चीनकै लगानीमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल केवल आन्तरिकमै सीमित हुन पुगेको छ। प्रधानमन्त्री प्रचण्डको आसन्न चीन भ्रमणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चलाउन चीनसँग कुरा राख्न पोखरेलीले आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन भदौ 30मा अमेरिका जान लागेका प्रचण्ड उतैबाट 5 देखि 7 असोजसम्म चीनमा रहने तय भएको छ। भ्रमणको काठमाडौँमा एजेन्डा र कार्यसूचीबारे काठमाडौँ र बेजिङमा जस्तै पोखरामा पनि छलफल भयो। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आनन्दराज मुल्मीको नेतृत्वमा पोखरामा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिले प्रधानमन्त्रीले चीन भ्रमणमा उठाउनुपर्ने एजेन्डाबारे छलफल नै गरेका छन्। चीन भ्रमणमा पोखरा र गण्डकी प्रदेशलाई मुख्य केन्द्रमा राखेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र कोरोला नाका सञ्चालन गर्न प्रमुख एजेन्डा बनाउन पोखरेलीले प्रधानमन्त्रीलाई भेटेरै ध्यानाकर्षण गराउने बताएका छन्। प्रधानमन्त्री प्रचण्ड 15 भदौमा समाजवादी मोर्चा घोषणा कार्यक्रममा पोखरा आउँदैछन्। त्यही मौकामा पोखरेलीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन, कोरोला नाकामा संरचना निर्माण लगायत 5वटा मुख्य र केही दीर्घकालीन महत्त्वका विषयमा चीनसँग राख्नुपर्ने एजेन्डाबारे ध्यानाकर्षण गराउने भएका हुन्। चिनिया ऋणमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई चीनका विभिन्न सहरमा जोड्न पनि पहल गर्नुपर्ने उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष मुल्मीले बताएका छन्। अहिलेकै रुट हुँदै चिनिया सहर छेन्दु पोखरा उडान पनि भर्न सकिने र त्यो छोटो र किफायती पनि हुने मुल्मीको भनाइरहेको छ। छेन्दु र कुनमिङ सहरबाट नियमित उडान हुन सके पोखरालाई व्यापारिक केन्द्रका रूपमा स्थापित गर्न सकिने उनको भनाइरहेको थियो। चीनका अरू सहर र हङकङमा पनि नियमित उडान भर्न चीनलाई सहमत गराउन सकियो भने ठूलो सफलता हुने मुल्मीले बताएका छन्। पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष पवन प्रजापतिले चीन मात्रै नभएर हङकङका धेरै एनआरएनईहरूको चाहना पनि रहेकाले पोखरा हङकङ उडान सफल हुने विश्वास व्यक्त गरे। मुस्ताङको कोरोला नाकामा चीनतर्फ भन्सार लगायत संरचना बनिरहेका छन्। नेपालतर्फ भने कुनै सुरसार छैन। नेपालतर्फ पनि भन्सार लगायतका संरचना बनाउन चिनिया पक्ष इच्छुक रहेको पोखरेली व्यवसायीहरू बताउँछन्। कोरोला नाकामा जसरी चीनतर्फ आधारभूत संरचना तयार गरे नेपालतर्फ त्यस्तै खालका पूर्वाधार तयार गर्न चीन इच्छुक देखिएको छ। केही दिन अघि एउटा चिनिया टोली कोरोलासम्म पुगेर फर्किएको बताउँदै मुल्मीले भने नेपाल सरकारले अनुरोध गरे यसपटक सम्झौता हुन सक्ने सम्भावना रहेको छ। केरुङ र तातोपानी नाका भन्दा पनि चीन र नेपाल दुवैतर्फका लागि कोरोला नाकाले व्यापारिक सम्बन्ध जोडिन सक्ने मुल्मीले बताएका छन्। पोखरामा महावाणिज्य दूतावास स्थापना, नेपालको पोखरालाई चीनको भ्रमण गन्तव्यमा समावेश गर्न पोखरेली व्यवसायीले मुख्य एजेन्डा बनाउन प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। पोखराको पर्यटनलाई जोगाउनको लागि चिनिया पर्यटकलाई फ्री भिसा गर्नुपर्ने व्यवसायी गणेश बहादुर भट्टराईले बताएका छन्। पोखरा चक्रपथको विषय पनि चीनसँग सम्झौता भयो भने दीर्घकालीन विकासमा महत्त्व राख्ने नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य बाबुराम गिरीले बताएका छन्। पोखरा पछिल्लो समय भू राजनीतिक स्वार्थको केन्द्र बन्न खोजिरहेको अवस्थामा चीनबाट पोखराले विशेष फाइदा लिन सक्ने व्यवसायको भनाइरहेको छ। भारतका लागि रुसका राजदूत देनिस अलिपोभले रुसले युक्रेनसँगको युद्धको शान्तिपूर्ण समाधान चाहेको तर किएभ मस्कोसँग वार्ता गर्न अनिच्छुक रहेको बताएका छन्। एएनआईसँगको अन्तर्वार्तामा राजदूत अलिपोभले रुस र युक्रेन बीचको तनावपूर्ण अवस्थाका बावजुद युक्रेनका पश्चिमा समर्थकहरूले उसलाई निरन्तर हतियार र सैन्य उपकरण आपूर्ति गरिरहेको बताए। स्थिति स्पष्ट रूपमा तनावपूर्ण रहेको छ, लडाईँ जारी रहेको छ। हामी सुरुदेखि वार्ताका लागि खुला छौँ, द्वन्द्वको शान्तिपूर्ण समाधान खोजिरहेका छौँ। यद्यपि युक्रेनी पक्षले बारम्बार वार्तामा रुचि नरहेको बताएको छ। पूर्वतर्फ नेटोको विस्तार खतरनाक रहेको तथा यदि पूर्वी युरोपका देशहरू आपसी समझदारीमा नआएमा त्यसले सैन्य द्वन्द्व निम्त्याउने यथार्थ रुसले स्पष्ट पारेको बताउँदै राजदूत ओलिपोभले भने कसैले हाम्रो कुरा सुनेनन्, रुसको दृष्टिकोणलाई असान्दर्भिक भनेर खारेज गरिएको छ। अहिले पश्चिमा देशले लिएको अडिग अडानको परिणाम हामीले भोगिरहेका छौँ। रुसले आक्रामक अडान नलिएको स्पष्ट गर्दै उनले थपे वर्तमान द्वन्द्वको शान्तिपूर्ण समाधान पश्चिमा देश र युक्रेनमा निर्भर रहेको उल्लेख गर्दै उनले रुसका गुनासा सम्बोधन भएमा वार्ता सहज हुने बताए।
परराष्ट्र मन्त्री एनपी साउदले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई पुनः जीवन दिने गरी छलफल हुन लागेको बताएका छन्। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले आगामी संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्कमा राष्ट्रिय प्रतिनिधिमण्डल जाँदा अनौपचारिक रूपमा परराष्ट्र मन्त्री स्तरको छलफल हुने र सो छलफलले सार्कलाई पुनः जीवन दिने दाबी गरे। उनले सार्क राष्ट्रहरूले सहमतिले नै पुरानो महासचिवको पदावधि समाप्त भइसकेपछि नयाँ महासचिव नियुक्त गर्ने निर्णय भइसकेको बताए। उनले भने नेपाल सार्कको अध्यक्ष राष्ट्र हो। सार्कको बारेमा पनि नेपालका आफ्ना दायित्वहरू पनि रहिआएका छन्। सार्कको अहिलेको स्थितिका बारेमा विज्ञ नै हुनुहुन्छ। आगामी संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्कमा राष्ट्रिय प्रतिनिधिमण्डल जानु हुँदैछ। नेपालको तर्फबाट अनौपचारिक रूपमा भए पनि परराष्ट्र मन्त्रीको एउटा बैठक हामीले बोलाएका छौँ। त्यस बैठकले सार्कलाई पुनः जीवन दिनेछ, गतिशीलता दिनेछ। सार्क राष्ट्रले सहमतिले नै पुरानो महासचिवको पदावधि समाप्त भइसकेपछि नयाँ महासचिव नियुक्त गर्ने हामीले निर्णय गरेका छौँ। यसले पनि सार्क जीवित रहन्छ, यो अघि बढ्छ। मन्त्री साउदले कुनै पनि राजनीतिक दलले परराष्ट्र नीति फरक गर्न नहुने बताए। सरकारको माध्यमबाट परराष्ट्र नीति बनेको खण्डमा मात्रै देश मजबुत हुने बताएका छन्। चीनले विदेशबाट चीन भित्रने कुनै पनि यात्रुका लागि कोभिड-19 सम्बन्धी मापदण्डहरू थप खुकुलो पारेको छ। पछिल्लो पटक चीनले यात्रुहरूले चीन आउनु पूर्व गर्नुपर्ने कोभिड-19 न्युक्लिक एसिड वा एन्टिजेन परीक्षणको प्रावधान हटाएको घोषणा गरेको हो। यस सम्बन्धी नीतिबारे चीनले औपचारिक घोषणा नगर्दा नेपालसहित विश्वका विभिन्न देशबाट चीनतर्फ यात्रा गर्नेहरूलाई अन्यल हुने गरेको थियो। सोमबार बेजिङमा आयोजित पत्रकार सम्मेलनमा चिनिया परराष्ट्र मन्त्रीका प्रवक्ता वाङ बेनविनले कोभिड परीक्षण सम्बन्धी पछिल्ला कदमहरू पनि हटाइएको औपचारिक घोषणा गरेका हुन्। भारतको पश्चिम बङ्गालको उत्तर परगना जिल्लाको दत्ताकपुरमा एउटा अवैध पटाका उत्पादन कारखानामा विस्फोट भएको छ। विस्फोटमा परेर कम्तीमा 7 जनाको ज्यान गएको छ। अरू केही व्यक्ति घाइते भएका अग्नि नियन्त्रक कार्यालयका अधिकृत आशिष घोषले बताएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 2 तले घरमा भएको विस्फोटमा परि भवनका मालिक पनि गम्भीर घाइते भएका छन्। घाइतेको बारासातमा रहेको अस्पतालमा उपचार भइरहेको छ। पश्चिम बङ्गालमा अवैध पटाका कारखानामा हुने विस्फोटको यो पहिलो घटना भने होइन। राज्य सरकारले अवैध पटाका उत्पादन रोक्न पर्याप्त कारबाही नगरेको आरोप लाग्दै आएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।